वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँ एकदम सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि आज मैले मेरो किन भिडियो लिएर आइरहेको छु भने अब चाहिँ म काममा जाने बेला भयो। अनि म डेली गर्नुपर्ने मेकअप, मेरो डेली मेकअप कस्तो गर्छु भनेर म तपाईँहरूलाई पनि देखाउँदैछु। अनि तपाईँहरूले मलाई अलिअलि बोल्न सिकाइदिनु भ्लगमा। अनि म होइन अरू जस्तो बेबुहरू जस्तो कति बोल्न ट्राई गर्छु कि के बोल्नु हुन्छ। अब बानी पनि भएछ नि त, भर्खर स्टार्ट गरेको हो नि त। त्यही भएर त्यहाँले हेर्नुभन्दा अगाडि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ मेरो बिफोर थम्बनेलको लागि भरे आफ्टर म देखाउँछु तपाईँहरूलाई। म चाहिँ होइन सुरुमा मेरो स्किन केयर गर्छु। म चाहिँ येलो हर्बलको लगाउँछु होइन। यो चाहिँ मोइस्चराइजर, यो चाहिँ टोनर, यो चाहिँ भिटामिन सीको सिरम, यो चाहिँ अन्डर आई सिरम। यो चाहिँ होइन डार्क सर्कल छ नि त मेरो अलिअलि, अनि यो हटाउनुको लागि लगाएको 1 महिना जस्तो भयो होला। केही चेन्ज पनि देखेको त छुइनँ। त्यही हो, सुरुमा टोनर लगाउँछु। डेली मेकअप हो मेरो चाहिँ यो। म साउन्ड अफ गरेर मेकअप गर्न थाल्छु फटाफट। गाइस म चाहिँ होइन यो स्किन केयरको म केही लाउँदैन। फर्स्ट चाहिँ मैले येलो हर्बलको युज गरेको ट्राईको लागि होइन। रिभ्यूहरू धेरै राम्रो देखेको मैले यसको, त्यही भएर मतलब डेली मेकअप गर्नुपर्ने हुन्छ नि त हामीले त अलिअलि होइन। अनि त्यसपछि अब मेकअप गर्दाखेरि कहिले काहीँ क्रिमहरू लगाइन्छ, फाउन्डेसनहरू लगाइन्छ, अनि कति साइड इफेक्ट पर्छ स्किनमा, कति उयो हुन्छ होला होइन। त्यही भएर लगाएको। अनि यसले चाहिँ होइन यो सिरमले चाहिँ पिम्पलहरू पनि आउनु कमी गर्छ भनेर कति राम्रो रिभ्यूहरू देखेँ क्या। अनि अलिअलि त गर्नु पऱ्यो नि। यो अन्डर आई सिरम चाहिँ यस्तो हुन्छ येलोहरूको, ठिकै छ, राम्रो छ होइन। तर यो निकाल्न यति गाह्रो हुन्छ नभन्नु न, कस्तो लगाउनु पर्छ यसरी। यो निकाल्नै अप्ठ्यारो हुन्छ क्या, यसरी पिचिक्क माथि गइहाल्छ क्या। यस्तो गर्छु कि म यसले खिच्छु अनि यस्तो गरेर निकाल्छु क्या। यहाँ आएको छैन। सनस्क्रिन लाउँछु। सनस्क्रिन चाहिँ मेरो अल टाइम फेभरेट है। यो वास्तवले कस्तो सुट गर्छ त मलाई। पम्प अलिकति कस्तो सुट गर्छ, यति राम्रो छ नि यो फाउन्डेसन, यति राम्रो छ, यति राम्रो छ। तपाईँ युज गरेर चाहिँ मलाई भन्नु कस्तो छ भन्ने रिभ्यू लिनुहुन्छ भने मसँग लिनु। यहाँ हेर्नु ल, यहाँ लगाएको छैन, यहाँ लगाएको छ सुरुमा। मलाई त यति राम्रो लाग्यो, कस्तो क्लिन हुन्छ स्किन, कस्तो सफ्ट देखिन्छ। मैले उतापट्टिबाट ब्यान्ड गर्छु कि।
फेभरेट हो यो कति भइसक्यो किनेको कति भइसक्यो जस्तोको त्यस्तै छ यो र यो मात्रै युज गर्छु म चाहिँ तर प्रायः म लगाइरहेको हुन्छु यस्तो राम्रो लागेको मलाई ल हाइलाइटर गाछी पनि लाउँदिनँ सक्यो सो अलिकति राम्ररी भयो सुकाउनु पर्यो नि होइन मेरो फाइनली मेकअप सक्यो डेली मेकअप अब चाहिँ मैले कपाल सपाल बाँधेर नेल सेट लगाएर ड्रेस लगाएर म काममा जान्छु अनि भिडियो बनाउँदै मेरो आज टाइम पनि मलाई ढिलो पनि भयो अलिअलि होइन म छिटो रेडी हुनुपर्ने हुन्छ त्यसैले म मेरो भिडियो एन्ड गर्दैछु बाई बाई गाइज लभ यु अल लाइक कमेन्ट सब्सक्राइब गर्नु बिर्सिनु होला बाई बाई थ्याङ्क यू फर वाचिङ